थापा, कफी सहकारी सङ्घ लिमिटेड सिन्धुपाल्चोकको अध्यक्ष। सिन्धुपाल्चोकमा चाहिँ कसरी कफी सुरुवात भयो भन्ने सवालमा चाहिँ सिन्धुपाल्चोकमा पहिला बौद्ध बाहुन नेपाली परियोजनाले चाहिँ कफी भुची संरक्षणको लागि चाहिँ कफी रोपेको इतिहास रहेछ। त्यति बेलाको उत्पादन हेर्दाखेरि सिन्धुपाल्चोक जिल्लाको लगभग 400 केजी ड्राई चेरी देखिन्छ त्यतिखेरको तथ्याङ्क हेर्दाखेरि। त्योभन्दा पछाडि भू संरक्षणको लागि कफी रोपियो, त्यसपछि रोप्दै गएपछि अब बोटहरू बढे फले, तर त्यसको मार्केट नभएको अवस्थाहरू भयो। अब मार्केट नहुँदाखेरि चाहिँ अब कसैले कफी काटे, अब त्यसै गरी कफी फेरि अब बढ्दै थियो, फेरि घट्दो क्रममा आयो। त्यो हुँदाखेरि हामीले सन् 2004बाट चाहिँ हेल्भेटास भन्ने प्रोजेक्टबाट चाहिँ कफी प्रमोसन गर्ने कामहरू गऱ्यौँ। प्रमोसन गर्ने काम गर्दाखेरि हामी समूह गठन गर्ने अनि उनीहरूलाई कफी प्रविधि सम्बन्धी तालिमहरू दिने अनि उनीहरूलाई सबै कुरा सिकाएर चाहिँ कफी लगाउन प्रोत्साहन दिने, अनुदानका कार्यक्रमहरू गर्ने। अब त्यति गरिसके पछाडि किसानहरूको उत्पादन बढ्दै गयो। अब जिल्लाभरिको लगभग हामीले 7 वर्ष हेल्भेटाससँग काम गर्दाखेरि चाहिँ उत्पादन बढेर 400 केजी ड्राई चेरीबाट 30 मेट्रिक टन पुग्यो। 30 मेट्रिक टन पुगिसके पछाडि अब बिस्तारो मार्केटको अभाव हुन थाल्यो। अब मार्केटमा कसरी जाने भन्ने खालको कुराहरू भयो। हामीले यो सहकारी गर्नुभन्दा पहिला चाहिँ एनजिओ मार्फत चाहिँ कफी प्रमोसनको काम गरेको। त्यो हुँदाखेरि अब एनजिओले चाहिँ मार्केटिङ गर्न नमिल्ने समस्या भइसके पछाडि हामीले 2069मा चाहिँ कफी सहकारी सङ्घ 8वटा प्रारम्भिक सहकारीहरू बनाएर कफी सहकारी सङ्घको स्थापना गऱ्यौँ। त्यति बेला हामीसँग भवन थिएन। ब्युटिफुल कफी कोरियाबाट चाहिँ हामीलाई केही मेसिनहरू सपोर्ट भयो, कफीको हलर ग्रेडर जस्तो मेसिनहरू हामीलाई उपलब्ध भयो। त्यो भइसके पछाडि त्यसलाई कहाँ राख्ने त भन्दाखेरि हामीले जग्गाको म्यानेजमेन्ट गरेर चाहिँ जीविसको 4 लाख रुपियाँ बजेट थियो त्यति बेला। त्यो बजेटले चाहिँ हामीले भवन निर्माण गर्ने, केही चाहिँ कफीसँग लागेकै व्यक्तिहरूले पनि पैसा हालेर हामीले कफी सहकारी सङ्घको आफ्नै भवन निर्माण गऱ्यौँ। त्योभन्दा पछाडि अब मार्केटको पनि अभाव हुन छोड्यो, किन भन्दाखेरि हामीले कफी उत्पादन, प्रशोधन र बजारीकरण तीनटै कुरामा चाहिँ कफी सहकारी सङ्घले नै कार्यक्रमहरू अगाडि बढायो। त्योभन्दा बाहेक हामीले कफीको चाहिँ अर्ग्यानिक सर्टिफिकेसनमा पनि काम गऱ्यौँ। अब अहिले हेर्दाखेरि सिन्धुपाल्चोक जिल्लाको एउटा मात्रै उत्पादन हो जुन चाहिँ प्राङ्गारिक प्रमाणीकरण भएर तेस्रो बजारमा चाहिँ विश्वको तेस्रो मुलुकमा हाम्रो कफी चाहिँ निर्यात भइरहेको अवस्था छ। पहिला हामीले लोकल मार्केटमासम्म कसरी काम गर्ने भन्ने खालको अप्ठ्यारोहरू थिए। अब अहिले चाहिँ हाम्रो त्यो अप्ठ्यारो छैन। हामीले जापान, कोरिया र अस्ट्रेलिया तीनवटा देशमा चाहिँ हाम्रो सिन्धुपाल्चोकको कफी हामी डाइरेक्ट एक्सपोर्ट गर्छौँ। त्यो पनि सहकारीसँग चाहिँ कन्ट्र्याक्ट गरेर त्यसरी हामीले पठाएको अवस्था छ। अब अहिले किसानहरूलाई चाहिँ राम्रो मूल्य, सरकारको रेटभन्दा तल नपर्ने गरी बरु 2-5 रुपियाँ बढाएर हुन्छ कि कसरी हुन्छ किसानको हितको लागि हामीले काम गरिरहेछौँ। उनीहरूको उत्पादनमा कुनै समस्या छ कि अथवा प्रविधिमा कुनै समस्या छ कि अथवा प्रशोधनमा कुनै समस्या छ कि त्यो जिल्ला कफी सहकारी सङ्घले कोसँग कोर्डिनेसन गरेर हुन्छ त्यसरी हामीले काम गरिरहेको अवस्था छ। त्योभन्दा पछाडि हेल्भेटासभन्दा पछाडि ब्युटिफुल कफी आयो, कोइकाको प्रोजेक्ट आयो। त्यो आउँदाखेरि हाम्रो बिल्डिङहरूदेखिबाट र मेसिनको स्तर उन्नति भयो। अनि किसानहरूसँग पनि हामीले राहतका कार्यक्रमदेखि लिएर चाहिँ अब प्रविधिका कार्यक्रमहरू भयो, त्यसपछि प्रशोधनका लागि मेसिनहरू भयो, अनि साना भवनहरू निर्माण गरेर चाहिँ त्यो कल्पिङ सेन्टर चलाउने कामहरू भयो। यी सबै कामहरू चाहिँ हामीले गर्दै आएका छौँ। हाम्रो अर्ग्यानिक सर्टिफिकेसनमा अहिलेको खर्च हेर्दाखेरि लगभग 15-20 लाख रुपियाँ त वार्षिक अर्ग्यानिक सर्टिफिकेसनमा हुन्छ। अब त्यो कुराहरूले चाहिँ हामीले व्यापारीहरूले पनि केही सघाएका छन्। बाहिर मुलुकमा पठाइसकेपछि उनीहरूले केही पैसाहरू चाहिँ हामीलाई कार्यक्रम गर्नु भनेर दिइरहेको अवस्था छ। अब गत वर्ष मात्रै जापानलाई हामी कफी पठाउँछौँ। त्यो जापानले कफी खाए बापत भनेर मैले त्यो दिदीको पहिरो जाँदाखेरि त्यो फोटो चाहिँ मैले फेसबुकमा पोस्ट गर्दाखेरि उसले त्यो फोटो तानेर चाहिँ ल के गर्न सकिन्छ त बाढी फिल्डलाई भने पछाडि ल के गर्न सकिन्छ। अब जाडोको बेला छ, सिरक दिएर हुन्छ कि भने हामीले गत वर्ष सिरक पनि बाँड्ने काम गऱ्यौँ। त्योभन्दा बाहेक बिउ बिजनका कार्यक्रमहरू गरिदिने, अनि त्यसपछि विभिन्न तालिमहरू दिइदिने, यस्ता खालको कार्यक्रमहरू चाहिँ कफी सहकारी सङ्घबाट हुँदै आएको छ। त्यो हुँदाखेरि एउटा खुसीको कुरो के मान्न सकिन्छ भने सिन्धुपाल्चोकको कुनै पनि बाली त्यसरी डाइरेक्ट किसानसँगको उत्पादन अन्तर्राष्ट्रिय मार्केटमा पुगेको छैन। कफी मात्रै हो। हामी किसानसँगको कुन किसानको खायो अथवा कुन समूहको कुन ठाउँको कफी खायो भन्ने खालकोसम्म हामीसँग रेकर्ड छ। अब अहिलेको स्थितिमा हेर्दाखेरि चाहिँ कफी सिन्धुपाल्चोकको कफी एकदम विशिष्ट श्रेणीको छ भनेर चाहिँ विभिन्न कप टेस्टिङ हुँदाखेरि अब गत वर्ष नेपाल चिया तथा कफी विकास बोर्डले एनसिडिबीले चाहिँ कप टेस्टिङ गर्यो। यतिखेर पनि हाम्रो एकदम फर्स्ट भएर चाहिँ 85.5 80 क्रस गर्ने विशिष्ट श्रेणीको कफी हुन्छ। हाम्रो 85.5 स्कोर आयो। त्यो भनेको एकदम हाई स्कोर हो, भनेको एकदमै विशिष्ट श्रेणीको राम्रो कफी फल्छ भन्ने खालको कुरा चाहिँ त्यहाँ आएको छ। हामी पटक कफी सहकारी सङ्घलाई पुरस्कृत पनि गरेको छ। अहिले हेर्दाखेरि संस्थागत रूपमा उत्पादन, प्रशोधन र बजारीकरण, अर्ग्यानिक सर्टिफिकेसन चाहिँ हाम्रो कफी सहकारी सङ्घबाट चाहिँ यी त्यस्ता कार्यक्रमहरू भइरहेको छ। सङ्घ भनेको चाहिँ छात्र सङ्गठन हो जिल्लाभरिको। यसले किनिदिन्छ
किनिसके पछाडि यहाँनिर आइसके पछाडि अब कफी हलिङ हुन्छ, ग्रेडिङ हुन्छ, ह्यान्ड सर्टिङ हुन्छ, त्यसपछि अनि लेबल लगाएर कुन देश पठाउने हो त्यसको सबै इन्फर्मेसन राखेर कसले पठाएको कसले किने त्यो सबै इन्फर्मेसन बोरामा राखेर हामी बाहिर पठाउँछौँ, ग्रिन बाहिर पठाउँछौँ। अब कसरी समृद्धि ल्याउँछ भन्ने कुरामा चाहिँ अब साँच्चै समृद्ध नेपाल र सुखी नेपाली बनाउने हो भने चाहिँ त्यसको कल्पना चाहिँ साकार गर्ने हो, सपना साकार गर्ने हो भने हामी यो कफी जस्तो अब चिया जस्तो जुन नगदे बाली छ, नगद आउँछ र अन्तर्राष्ट्रिय स्तरमा चाहिँ डिमान्ड छ। अहिले हामीले डिमान्ड अनुसारको पठाउन सकिरहेको छैन। अहिले जिल्लाभरिको उत्पादन 30 टनबाट घटेर रोग किरा लागेर जलवायु परिवर्तनले विभिन्न कारणले घटेर 30 टनबाट अहिले 18 टनमा आएको छ। त्यो हुँदाखेरि हामीलाई दुःख लाग्छ। अब प्रति केजी 90 रुपियाँ केजीमा चाहिँ घरबैठबाटै उसले पैसा पाउँछ भने त्यो त सबैभन्दा राम्रो कुरा हो नि। हामीले 5 रोपनीमा कफी रोप्यौँ भने त विदेश जानै पर्दैन, 2-5 लाख त घर बसेर कमाउन सकिन्छ। कफी फेरि कफी मात्रै होइन, कफी भनेको तेह्रो बाली हो। कफी लाउन सकिन्छ, फलफुल लाउन सकिन्छ, अन्तर्बाली अदो बेसार अथवा खुर्सानी अथवा जडीबुटी जे पनि लाउन सकिन्छ भने यो तेह्रो आम्दानी लिन सकिने बाली भनेको कफी नै हो। अरूलाई सेफ लाग्छ, कफीलाई छाडी नभई हुँदैन। के हुँदाखेरि हामीले यसरी 3 तले आम्दानी गर्दाखेरि चाहिँ राम्रो समृद्धि आउन सक्छ। साँच्चै सुखी र समृद्ध बनाउने भने कफीले चाहिँ एउटा नगदे बाली र मार्केटको ग्यारेन्टी, हरेक कुराको मार्केटको ग्यारेन्टी छैन। हामी गोलबेडा उत्पादन गर्छौँ, कहिले 5 रुपियाँ हुन्छ त कहिले 50 रुपियाँ, कहिले 100 रुपियाँ केजी पुग्छ। तर कफीमा त्यस्तो हुँदैन, हरेक वर्ष बढ्दै गइरहेको छ। सरकारले पनि त्यसमा मूल्य अब घटा राख्न मिल्दैन, 5 रुपियाँ 10 रुपियाँ बढाएको नै हुन्छ भने सबभन्दा ठुलो कुरा मार्केट हो। मार्केटको ग्यारेन्टी भनेको कफीमा छ। त्यो चाहिँ हामी दाबी गरेर भन्न सक्छौँ। यो खालको चाहिँ एउटा संस्थागत रूपमा अगाडि कुनै व्यक्तिको भइदिए 1 वर्ष आउँछ, अर्को वर्ष नआउन सक्छ। तर यो संस्थागत व्यापार भएको कारणले चाहिँ हामीसँग निरन्तर रूपमा चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय व्यापारीहरू हुन्छ। त्यो हुँदाखेरि सम्भावना पनि राम्रो छ। उत्पादन गर्न सकियो भने आर्थिक समृद्धि ल्याउन सकिन्छ अनि किसानहरूको आर्थिक हैसियतमाथि पुग्छ। हाम्रो कफी चाहिँ पहिला कोरिया पठाउँथ्यौँ। हामीलाई पहिला मार्केटको अभाव हुँदाखेरि कोरियाले धेरै सपोर्ट गर्यो। त्यो भएर हामीले पहिला कोरियाबाट सुरुवात गऱ्यौँ। त्योभन्दा पछाडि उत्पादन बढ्दै गयो। हामीले कोरियाले मात्रै चाहिँ धानेर अब अर्को पनि मार्केट चाहिने हुनाले चाहिँ अहिले जापान, कोरिया र अस्ट्रेलिया 3टा देशमा हामी पठाउँछौँ।